हेलो दर्शक नमस्ते म टनी सेपकास आज चाहिँ तपाईहरुले चाहिँ चाहनु भएको थियो कि नेपालबाट यदि कोही आउनु भएको छ भने उहाँको चाहिँ के छलफल चाहिँ उहाँसँग गर्नुहोस् है भनेर तपाईहरुले भन्नु भएको थियो र आज तपाईहरुले देख्नु पनि भएको छ तपाईको सामने एकजना जुन चाहिँ नेपालबाट आफ्नै तरिकाले चाहिँ आउनु भएको छ उहाँ चाहिँ कुनै एजेन्ट पनि लगाउनु भएको छैन कुनै मेम्बरबाट पनि आउनु भएको छैन आफ्नै तरिका चाहिँ आउनु भएको छ सो उहाँसँग केही कुराकानी म तपाईँहरूसँग गर्न गइरहेको छु र गाइस यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला र यदि मन पऱ्यो भने लाइक पनि गरिदिनुहोला र भाइलाई स्वागत गर्न चाहे धन्यवाद अनि भाइको फुल नेम र एड्रेस बताइदिनु होला मेरो नाम चाहिँ रुपेश ढकाल घर मेरो काठमाडौँ जिल्ला नाङ्गेबारे हजुर भाइको नाम रुपेश ढका भन्नुभयो होइन सो भाइ भर्खरै मात्र चाहिँ माल्टा आउनुभएको छ धेरै पनि भएको छ नि उहाँको लगभग कति दिन भयो भाइहरू आज 22-25 दिन भयो 22-25 दिन भयो उहाँ माल्टा आउनुभएको तर उहाँ चाहिँ कुनै पनि मेन पावरबाट पनि आउनुभएको छैन र कुनै एजेन्ट पक्रेर पनि आउनुभएको छैन कसरी आउनुभयो र उहाँको खर्च कति जति लाग्यो यहाँ आउँदाखेरि आफैले गर्दा पनि खर्च कति लाग्यो र उहाँले कसरी एप्लाई गर्नुभयो भन्ने कुरा चाहिँ म तपाईँहरूसँग चाहिँ उहाँसँग छलफल गर्नेछु र तपाईँले पनि त्यसरी नै एप्लाई गर्न सक्नुहुनेछ धेरैजनाको क्वेसन थियो हामी नेपालबाट चाहिँ आफैले चाहिँ कसरी एप्लाई गर्ने एजेन्टहरूले चाहिँ 10-15 लाख रुपियाँ चाहिँ पैसा लिन्छन् भन्ने खालका धेरै क्वेसनहरू पनि थिए र तपाईँको केही दुरी तपाईँले जुन सोचिरहनु भएको छ त्यो चाहिँ अलिकति केही मात्रामा चाहिँ म भाइको कुरा सुनिसकेपछि चाहिँ तपाईँलाई चाहिँ केही हल्का हुनसक्छ सो तपाईँले भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला सो भाइलाई चाहिँ म सोध्न गएँ प्रोसेसिङ चाहिँ भाइले चाहिँ कसरी गर्नुभयो भन्ने बारेमा चाहिँ उहाँ नेपालबाट हेर्दाखेरि एकदमै सानो उमेरको देख्नुहुन्छ उमेर चाहिँ साँच्चै भाइ तपाईँ कति भयो म भर्खर 20 वर्ष भयो भर्खर 20 वर्षको हुनुपर्छ 20 वर्षमा तपाईँ युरोप छिरिसक्नु भएको यो कसरी हाउ पोसिबल यस्तै अब पहिला मैले एकचोटि टुरिस्ट भिजा अप्लाई गरेको थिएँ माल्टाको हजुर अन्डर एजमै थियो भने 17 इयर्स हुँदाखेरि 2019 होला सायद हजुर तर त्यो बेलामा रिफ्युजै भयो मेरो भिजा टुरिस्ट भिजा टुरिस्ट भिजा भन्नाले तपाईँ स्टुडेन्ट भिसाको लागि टुरिस्ट भिजा अरूसँग अरू 2-3 जना हुनुहुन्थ्यो उहाँसँग घुम्न आउने भनेर बनाएको थिएँ हजुर रिफ्युज भयो त्यो बेलामा भनेपछि तपाईँ अहिले मात्र 20 सालको हुनुभयो तपाईँ अनलाइनबाट चाहिँ आउनुभयो हजुर अहिले चाहिँ अनलाइनबाट यसो अब त्यही बेलादेखि अलिअलि माल्टा आउने रहर थियो हजुर अनि खोज्दै खोज्दै भ्याकेन्सीहरू खोज्दै गएँ धेरै ठाउँमा अप्लाई गरेँ कतैबाट रेस्पोन्स आएन अनि पछि गुगलमा सर्च गरेँ कि रेस्टुरेन्ट फिल्डमा मात्रै जब गर्छु आफूलाई कुन फिल्डमा जब चाहिन्छ त्यो फिल्डको जब खोज्न थालेँ रेस्टुरेन्टहरू खोजेँ गुगलमा रेस्टुरेन्टहरूको वेबसाइटमा गएँ क्यारियर सेक्सनमा गएँ धेरैमा अप्लाई गरेँ अनि फेरि कतैबाट रेस्पोन्स आएन आयो अब 1-2 रिक्रुटमेन्टबाट आएको थियो रेस्पोन्स तर पनि अब त्यो फर्स्टमै पैसा माग्ने भएर मैले त्यतातिर त्यतै गरिनँ अनि पछि नम्बर वेबसाइटमा रेस्टुरेन्टहरूको नम्बर सेभ गरेपछि वाट्सएपमा डाइरेक्ट मेसेज गरेँ भ्याकेन्सी खाली छ कि छैन भ्याकेन्सी खाली छ भने मैले यस्तो यस्तो भनेर मेरो आफ्नो सिभीहरू पठाएँ त्यस्तै क्रममा मैले एउटा रेस्टुरेन्ट भेटेँ रेस्टुरेन्टको त्यही वाट्सएपबाट दिसम्म मैले काटेँ कहाँ तपाईँको कुरा सो तपाईँले चाहिँ अनलाइनबाट एप्लाई गरेर आउनुभयो भन्नुहुन्छ तपाईँले चाहिँ कतिसम्म चाहिँ यो चाहिँ भन्नु कतिवटा चाहिँ तपाईँले सिभी पठाउनु भयो होला जस्तै अनलाइनमा गर्दाखेरि त एउटामै गर्दाखेरि त तपाईँलाई पक्कै पनि मिलेन होला अब त्यो सिभी त मैले पठाएँ होला 600-700 जति सो गाइस सुनिहाल्नुभयो तपाईँ हामीलाई पनि एउटा सुन्दाखेरि चाहिँ अलिकति अचम्मै फिल हुन्छ छ कतिजनाले 1-2 ठाउँमा एप्लाई गर्नुभएको हुन्छ अनलाइनबाट उहाँबाट चाहिँ कुनै पनि रिप्लाई नआएकोले गर्दाखेरि उहाँ तपाईँहरू निराश हुनुहुन्छ सो भाइको देख्नुभयो 600-700 चाहिँ उसले कम्पनीमा अथवा कुनै पनि रेस्टुरेन्टमा होटेलमा लगाएको सम्पूर्णमा चाहिँ 6 लगाएर 700 सिभी पठाएपछि उसलाई चाहिँ एउटा रेस्टुरेन्टबाट चाहिँ रेस्पोन्स आयो अथवा उसलाई चाहिँ त्यहाँ चाहिँ उसको चाहिँ अलरेडी ऊ यहाँ आउन सफल भयो भन्नु पऱ्यो होइन हजुर सो अब तपाईँले त्यसरी एप्लाई गर्नुभएछ अनलाइनबाट कसरी खोज्नुभयो त यो एप्सहरू चाहिँ कसरी खोज्नु अनलाइनमा धेरै जब पोर्टलहरू छ जबसी माल्टा जब प्लस अनि कसरी खोज्ने यहाँ बताइदिनुहोस् न दर्शकहरूलाई तपाईँ खोज्ने तरिका क्यारियर जेटमा जाने त्यहाँनिर गएपछि आफ्नो जुन फिल्डमा काम गर्छु भन्ने हुन्छ त्यो फिल्डमा आफूलाई एक्सपिरियन्स भएको फिल्डमा गर्दा चाहिँ धेरै रेस्पोन्स आउने चान्स बढी हुन्छ मेरो त म फ्रेसरै हो मैले केही काम गराएको थिइनँ सालको हुनुहुन्छ तपाईँ त पक्कै पनि फ्रेसर पढेर भर्खरै मात्र पढ्न पनि कति पढ्नु ब्याचलर सेकेन्ड इयर रनिङ थियो है सो त इङ्ग्लिस चाहिँ कतिको यहाँ चाहिँ रहेछ एप्लाई अनलाइन एप्लाई गर्नको लागि इङ्ग्लिस चाहिँ कतिको इम्पोर्टेन्ट खास त्यस्तो इम्पोर्टेन्ट भन्दा स्पिकिङ भन्दा पनि राइटिङमा राम्रो भयो भने चाहिँ अलिकति रेस्पोन्स आउने बढी चान्स हुँदो रहेछ
अब इन्टरभ्यू लिँदाखेरि पनि इङ्ग्लिस अलिअलि बोल्नु सक्नु पऱ्यो नि हाले त्यो त इङ्ग्लिस कन्ट्री बोल्नुपर्ने ठाउँ हो होइन त्यही नै हो सो भनेपछि अनलाइनबाट पनि हामी नेपालीहरू चाहिँ आउन सक्ने रहेछौँ भन्ने सकिन्छ अलिकति दुःख गर्नु पऱ्यो अब मैले पनि गरेँ 6-7 महिनाको वेट गरेँ 6-7 महिना समय यताउति अब त्यो मैले गर्दाखेरि चाहिँ लकडाउनको टाइम थियो नेपालमा हजुर लकडाउनको टाइममा मैले धेरै नै सर्च गरेर गरेँ भनौँ न धेरै नै पठाएँ तर रिक्रुटमेन्टबाट नै आएको थियो एक दुईवटाबाट उनीहरूबाट मैले गरिनँ पहिल्यै पैसा मागेको कारण अनि पछि यताबाट मैले यताउति गर्दा गर्दै त्यसरी नै वाट्सएपबाटै नै हो अहिले चाहिँ मैले जब पाएको सो गाइज तपाईँहरूले सुनिहाल्नुभयो तपाईँहरू पनि निराश नहुनुहोस् अनलाइनबाट पनि नेपालबाट पनि मात्र दुबईबाट मात्र होइन अरूतिरबाट मात्र होइन नेपालबाट पनि गर्न सकिँदो रहेछ हामी नेपालबाट पनि गरेर युरोप कन्ट्री आउन सक्ने रहेछौँ भन्ने चाहिँ प्रत्यक्ष यहाँ हाम्रो भाइ हुनुहुन्छ सो उहाँसँग तपाईँहरूले देखिरहनु भएको छ यदि तपाईँ पनि अलिकति इङ्ग्लिसमा चाहिँ राइटिङमा अलिकति राम्रो हुनुहुन्छ र इन्टरभ्यूमा केही फेस गर्न सक्ने तपाईँसँग क्षमता छ भने तपाईँ निराश नहुनुहोस् आफ्नो कभर र सिभीहरू चाहिँ तपाईँले ड्रप गर्नुहोस् हरेक वेबसाइटमा गएर चाहिँ तपाईँले खोज्नुहोस् यदि तपाईँ आउन चाहनुहुन्छ भने एजेन्टलाई कुनै एजेन्टलाई पैसा बुझाउनु पनि पर्दैन कुनै मेन पावरसँग तपाईँले बारम्बार थाहै पनि रहनु पर्दैन घरमै बसेपछि मजाले तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ सो भाइ खर्च चाहिँ तपाईँको के कति लाग्यो होला सबै टोटल गरेर यहाँ आइसकुन्जेलसम्म चाहिँ के कति पैसा कति खर्च भयो होला आफैले गर्दा पनि जहाँसम्म लाग्छ मेरो हिसाबले गर्दाखेरि चाहिँ लाग्छ नि होला र पनि तपाईँकै होइन अब लाग्न त अब लाग्यो भन्दा नि खर्च बढी भयो अहिले अब नेपालमा नखोलेको कारण इन्डिया जानुपर्ने आउने डेटको प्रब्लम डेट किन्नुपर्ने प्रब्लमले गरेर अलिकति खर्च चाहिँ बढी भयो आएर यहाँ क्वारेन्टाइन बस्नुपर्ने हिसाबले गरेर चाहिँ अलिकति बढी खर्च भएको हो नत्र त खासै खर्च मेन पावरको जति त लाग्दैन हामीले मेन पावर मेन पावरमा त नेपालमा त चलिरहेको त अब 1500 लाग्ने भन्छन् कोही 10-15 लाख त्यो पनि छ सो त्यति चाहिँ लाग्दैन त्यति त लाग्दैन त्यति त अब तपाईँको नर्मल टाइममा हो भने चाहिँ 3-4 लाखमा सकिन्छ तर अहिलेको टाइममा चाहिँ अलिकति भनौँ न क्वारेन्टाइन छ नै यताउति नै हुन्छ सो गाइस सुनिहाल्नुभयो तपाईँले यदि आफै एप्लाई गर्नुभयो भने सबै टिकट भिएपछि एभ्रिथिङ गरेर चाहिँ तपाईँको 3 लगाएर 4 लाखसम्म चाहिँ तपाईँ यहाँ आइपुग्नु हुने रहेछ भने हामीले यदि एजेन्ट अथवा मेन पावर पक्रियो भने कम्ती आउँदा तपाईँले 12 लाख 10 लगाएर 12 लाख रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ सो यदि तपाईँ सक्षम हुनुहुन्छ भने फेरि पनि भन्न चाहेँ कि अनलाइनबाट चाहिँ तपाईँले एप्लाई गर्नुहोस् अब अनलाइनबाट हामीले कसरी गुगलबाटै खोज्ने भाइ गुगलबाट तपाईँको जबसिन माल्टा छ क्यारियर जेट माल्टा छ तपाईँको अनि जब प्लस भइहाल्यो अनि अरू indeed.com.mt छ अनि अरू अब तपाईँले फेसबुकमा नि भेटिन्छ फेसबुकमा नि तपाईँको सो तपाईँहरू कतिजनाले चाहिँ सोच्नुहुन्छ होला अनलाइनबाट गर्दाखेरि चाहिँ फेक हुनसक्छ राम्रो हुँदैन भन्ने खालको कतिजनाको एउटा धारणा पनि छ होइन सायद तिमीमा पनि थियो होला थियो पहिला थियो मलाई किन नहुनु मलाई पनि डर लाग्थ्यो नि अब मैले अब रिक्रुटमेन्टबाट नि आउँदाखेरि मैले त ध्यान दिन नि त उनीहरूले नि काम त गर्थेन नगर्ने होइन राम्रै रिक्रुटमेन्टबाट नै आएको थियो अब यहाँको तर अब मैले डर लागेर गरिनँ उहाँ भाइलाई पनि पहिला चाहिँ डर लागेको थियो त्यति डराउनु पर्ने चाहिँ कुनै पनि म चाहिँ देख्दिनँ जुन यदि तपाईँले अनलाइनबाट गर्नुहुन्छ भने त्यति धेरै फेक चाहिँ यहाँ मान्छेले 200-250 रुपियाँ युरोको लागि चाहिँ त्यति धेरै फेक चाहिँ मान्छेले गर्दैनन् सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले पनि अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ तर फेरि फेक गर्दैनन् भन्दाखेरि पनि भरे झ्यामै उ गर्नु होला त्यसो चाहिँ नगर्नु होला एकचोटि बुझ्नु होला राम्रोसँग सो भाइले पनि पहिला उहाँलाई पनि डर आएको थियो र अहिले चाहिँ फाइनली उहाँ आइसक्नु भएको छ सो तपाईँको काम के हो भनेपछि तपाईँको काम चाहिँ अब भोलिबाट सुरु हुँदैछ एक महिना त लाग्यो मतलब 14-15 दिन त क्वारेन्टाइन बस्नु परि नै हाल्यो क्वारेन्टाइन सकेर यताउति यहाँ यति स्क्रिनिङहरू गर्दा अलिकति टाइम लाग्यो कारणले काम अलिकति ढिला भयो नत्र त काम क्वारेन्टाइन बस्नु परेन भने त 2-4 दिनमा काम सुरु भइ नै हाल्छ अनि मैले सुनेको अब त तपाईँले आफै गर्नुभएको छ नेपालबाट चाहिँ जुन इन्डिया भिएपछि जानुपर्ने हुन्छ मान्छेहरूको धेरैको धारणा के छ भने डकुमेन्टहरूमा अलिकति समस्या छ यो डकुमेन्ट चाहिन्छ त्यो डकुमेन्ट चाहिन्छ भन्ने खालको चाहिँ एउटा धारणा छ अथवा एजेन्टले पनि यो चाहिन्छ त्यो चाहिन्छ भनिरहेको हुन्छ तपाईँलाई त थाहा छ के डकुमेन्ट चाहिन्छ अलिकति डकुमेन्ट भने जुन भिएपिएसमा हामीले बुझाउने जुन चेकलिस्टमा जुन छ त्यही लाँदा हुन्छ कि अरू कुनै मैले चेकलिस्ट बाहेक मैले राखेको डकुमेन्ट भनेको तपाईँको एउटा भ्याक्सिन सर्टिफिकेट मात्रै राखेको थिएँ अरू केही पनि राखेको थिएन जुन चेकलिस्टमा जे जे थियो त्यही मात्रै राखेँ मैले अरू केही पनि राखेको थिएन मतलब एउटा एक्स्ट्रा भनेको के अरे भ्याक्सिन सर्टिफिकेट तपाईँलाई याद छ के राख्नुभएको थियो डकुमेन्ट भिजा एप्लिकेसन फर्म त्यो भइहाल्यो जुन चाहिँ नेपालमा मात्र हामीले यताबाट पठाउने डकुमेन्टहरू नभएर यताबाट नेपालमा मात्र बनाउने भनेको ट्राभल इन्सुरेन्स भइहाल्यो ट्राभल इन्सुरेन्स 91 डेज मिनिमम चाहियो त्योभन्दा बढी बनाउँदा पनि केही फरक त पर्दैन अनि ट्राभल आइडेन्टिटी कभरिङ लेटर अनि तपाईँको अर्को भनेको मैले डमी टिकट पाइने हालेँ अनि त्यही नै हो
नेपालमा बनाएको भने कुनै पुलिस रिपोर्टहरु पुलिस रिपोर्ट मेडिकल केही पनि राखेको थिएन मैले पुलिस रिपोर्ट केही राख्नु भएन अह राखेन कुनै बैंकको उयोहरु केही राख्नु केही राखेन मैले सो चेकलिस्टको फलो गर्नु चेकलिस्ट जे जे थियो त्यही मात्र सो गाइस देख्नु भयो उहाँ आफैले गर्नुभएको थियो मान्छेहरू धेरैले भन्ने गर्छन् सो यदि चेकलिस्ट तपाईँसँग इन्डियाको छ भने जुन चाहिँ नियम इन्डियाले निकालेको छ त्यो नियम छ भने तपाईँले त्यही अनुसारको डकुमेन्टहरू राख्दा पनि हुने रहेछ है नेपालबाट आउँदाखेरि चाहिँ भिसा लाग्ने रहेछ सो उहाँ माल्टा आउनुभएको छ उहाँले चाहिँ चेकलिस्टकै फलो गरेर आउनुभएको थियो एक्स्ट्रा उहाँले भन्नुभयो कि भ्याक्सिनको सर्टिफिकेट मात्र राख्नुभएको छ भनेर सो गाइज तपाईँहरू धेरैजनाको जिज्ञासा थियो नेपालबाट चाहिँ के कागजपत्रहरू राख्छ र नेपालबाट आउने कोही साथीसँग पनि एउटा इन्टरभ्यू लिइदिनुहोस् न कसरी आउनुभयो भनेर उहाँ अनलाइनबाट आउनुभएको छ अनलाइन एप्लाई गरेर आउनुभएको छ मात्र तपाईँले यहाँनिर 280 मात्र पठाउनु भयो होला सायद पैसा कि कति पठाउनु 280.50 पिस तपाईँले यहाँ आइडेन्टी माल्टाको लागि त्यति पैसा पठाउनु लाग्ने भनेको पनि त्यति नै हो र उहाँले त्यति नै पठाउनु भएको छ यदि एजेन्टबाट हामीले गऱ्यौँ र कुनै एजेन्सीबाट गऱ्यौँ भने चाहिँ धेरै नै पैसा लाग्ने गर्छ सो उहाँहरूलाई हामीले पैसा बुझाउनु पर्ने पर्छ त्यसले गर्दाखेरि चाहिँ अलिकति धेरै पैसा सोच्यो भने धेरै पनि लाग्न सक्छ सो गाइज हामी नेपालबाट अनलाइनबाट पनि आउन सक्ने रहेछौँ तपाईँलाई यो भिडियो हेरेर चाहिँ केही हौसला मिल्यो होला कि अब म पनि अनलाइन ट्राई गर्छु र अनलाइनबाट आउन सकिने रहेछ बरु टाइम लाग्यो भन्ने चाहिँ तपाईँलाई जहाँसम्म लाग्यो होला भाइ अनि केही भन्न चाहनुहुन्छ जुन नेपालबाट आउने साथीहरू उहाँहरू जो अनलाइनमा एप्लाई गर्ने साथीहरू कोही अब यो भिडियो हेरेर त उहाँलाई पनि अलिकति जोस जाँगा चल्छ होला सो केही भन्न चाहनुहुन्छ उहाँको बारेमा अब यस्तो अनलाइनमा एप्लाई गर्दाखेरि आउँछ आउँदैन थाहा त हुँदैन तर पनि आफूले जति सक्दो ट्राई गर्यो भने अवश्य सफल भइन्छ एक्ज्याक्टली ट्राई गर्नुहोस् आउँछ नै भन्ने होइन तपाईँले ट्राई गर्नुहोस् ट्राई गर्दै जानुहोस् यदि एक्सपिरियन्स अलिकति राम्रो एक्सपिरियन्स छ भने त आइ नै हाल्छ तर फ्रेसलाई पनि अलिकति फ्रेस दुःख चाहिँ गर्नु पऱ्यो फ्रेसलाई एक्सपिरियन्स छ भने त आइ नै हाल्छ एक्ज्याक्टली उहाँले भने जस्तै सो गाइज अब त तपाईँलाई पनि प्रुफ भयो होला कि नेपालबाट पनि अनलाइन हुँदो रहेछ भन्ने कुरा चाहिँ सो अर्को इन्फर्मेसन पनि म तपाईँलाई दिइहाल्नेछु यदि तपाईँ मैले अघिल्लो भिडियोहरू पनि धेरै भनेको छु यदि तपाईँले चाहिँ केही विषयको बारेमा चाहिँ तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले अगाडिका भिडियोबाट पनि हेरिदिनु होला त्यहाँ पनि धेरै इन्फर्मेसनहरू चाहिँ तपाईँले पाउनुहुनेछ कतिजनाले एउटै कुराहरू मलाई सोधिरहनु भएको हुन्छ यसको सेलेरी कति हुन्छ उसको सेलेरी कति हुन्छ भनेर अगाडिका भिडियोहरूमा पनि मैले भनेको छु र तपाईँले सर्च पनि गरिदिनु होला अगाडिको भिडियोहरू हेरेर चाहिँ थ्याङ्क यू सो मच ब्रदर थ्याङ्क यू यतिको इन्फर्मेसन दिनुभयो यसलाई देखिने थ्याङ्क यू सो मच भनेर चाहे सो गाइज तपाईँलाई चाहिँ अब म के भन्न चाहन्छु भने चाहिँ अलिकति एउटा सिन पनि देखाइदिनु होला हाम्रो क्यामराम्यान मनोज ब्रदर हुन्छ जुन चाहिँ फ्रान्स आर्मीको चाहिँ एकदमै ड्रिम लिएर भन्नुभएको छ उहाँको भिडियोहरू पनि बारम्बार मैले चाहिँ लिइरहेको छु सो त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म चाहिँ तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अनलाइनबाट पनि एप्लाई गर्दाखेरि चाहिँ हुने रहेछ भन्न चाहन्छु सो यदि तपाईँले ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ अनलाइनबाट पनि एप्लाई गर्नुहोस् निराश नहोस् सो गाइज अर्को इन्फर्मेसन चाहिँ के भन्न चाह्यो भने यदि तपाईँ दुबईमा हुनुहुन्छ भने चाहिँ दुबईबाट चाहिँ तपाईँले चाहिँ अब चाहिँ 4 महिनाभित्रमा चाहिँ तपाईँले भिएफएसको डेट चाहिँ तपाईँले भिएफएसमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ यसको बारेमा म नेक्स्ट भिडियोमा बनाउने नै छु जय नेपाल सबैजनालाई सबैजना स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् बाबा